सोचे आफ्नै प्रविधि हैन त्यस्तै हो त्यसै सेम आवाज दिन्छ उले पेटमा किरा काटी छ भने र यो हाम्रो जिल्ला भरिको ठूलो समस्या अहिले हामीले चाहिँ झन्झन सधैँ चोयाको ठाउँमा अब तारले लियो हैन अमिरको ढिकीको ठाउँमा मिलहरूले ठाउँ लियो यी सबै कुराहरू प्लास्टिकहरू सबै कुराले चाहिँ हामीले यो चाहिँ समस्या लिँदै राख्यो परम्परागत खुला चरिचरणमा चाहिँ हामीले सङ्कुचित गरेर बदुवा पालनमा हामीले राखिसक्यौँ त्यसले गर्दा हामीले खटाएर दिएको कुरामा हामीले लापरवाही गरेको कारणले यो समस्याहरू छ यो चाहिँ गाइड गर्ने सिलाउनु मात्रै गोली सिलाउनु चुम्बकको अब यसमा यो छ यो बुढा दुईजी ल कति होला अन्दाजी हेलो अब हामीसँग भएको अर्को त्यो के राख्नु अनि त्यति के राख्नु छोडिदिनुहोस् न होइन त्यति गर्नुहुन्छ होइन छोडिदिनु त्यति पौडिने हो यसको क्षमता अब यो चाहिँ के भने हाम्रो यो चुम्बक चुम्बकसँग यति सानो त्यान्द्रो हामी डोरी छ गाँसिएको छ यहाँ भि यो यसमा चुम्बक छ यो चाहिँ घुरिलो छिर्नलाई निल्नलाई नभिजाओस् भनेर अब यसको चाहिँ के छ भने हामीले एउटा सानो गाँठो बनाएको छौँ यो चाहिँ के भने उयो हाम्रो चाहिँ कपडा नाप्ने छ यसले चाहिँ रक्सी ठाउँमा पुग्यो पुगेन भनेर र यो चाहिँ सामान्य तपाईँले कसैले पनि चुडाउनु सक्नुहुन्न यो तर दाँत बिगाएको छुयो भने भयो त्यसो हुँदाखेरि अहिले हामीले सर्जी चल्छ हस्पिटलमा हामीले सर्जिकल रिस्क फर्म भन्छ त्यो एउटा फर्म बनाउँछ डक्टरले तपाईँलाई तपाईँको आफ्नो मान्छे कोही अपरेसनमा जाँदैछ भने त्यो चाहिँ के भने डक्टरले सकेसम्म बचाउने हो गर्दा गर्दै कोही बिरामी तलमाथि भयो भने तपाईँले त्यहाँ चाहिँ हस्पिटलमा तोडफोड गर्न पाउनुहुन्न भन्ने खालको होइन अब डक्टरलाई पनि भौतिक कारवाही गर्नु पाइएन र मैले पनि मेन भनेको हेर्नु यहाँ मलाई पनि भौतिक कारवाही गर्नु पाउनुहुन्न यो सामान छ त्यही त अरूले अरूलाई पत्याउँदैन नि फेरि गाईले गुवाको मास थिएन जस्तो त्यो टेलर मास्टरले चाम्रो छ उता सिधा पार्नु टाउको पनि मुखारी समय लगभग अब हाम्रो चाहिँ त्यो गाँठोबाट चाहिँ एक हात जति रहँदाखेरि चाहिँ यो लक्ष्य ठाउँमा पुग्यो होइन यो लक्ष्य ठाउँमा पुग्यो भनेपछि अनि अब हाम्रो चाहिँ के हुन्छ नि पेट हल्लाउने काम हुन्छ त्योभन्दा अगाडि घाँटी मसार्छ त्यति अर्थात् यसको चाहिँ चारवटा पेट हुन्छ सबैभन्दा ठुलो चाहिँ यो यसलाई रुमेन भन्छ रुमेन पछि रेटिकुलम जसलाई सातपत्रे त्यसपछि रुमेन रेटिकुलम ओमेजम एबोमेजम भन्ने चारवटा पेट हुन्छ त्यसको चाहिँ अब मेडिकल नाम त्यो छ अब यहाँ मुटु गऱ्यो गाईको यहाँ जाली हुन्छ होइन अनि यसरी यो देब्रे पेटबाट यता जान्छ त्यसो हुँदाखेरि हामी यहाँ हल्लाउने कुरामा पनि पेट हल्लाउने कुरामा चाहिँ यसलाई बढी यहाँबाट चाहिँ हात राखेर गर्छौँ उतापट्टि पेट होइन त्यहाँ उता चाहिँ आन्द्राहरू हुन्छ त्यसो हुँदाखेरि यो पोइन्टमा हामी त्यसपछि गर्छौँ यहाँ पेट हल्लाउनेलाई म सानो अहिले ब्रिफिङ गरिदिन्छु अब यो यो भयो यसको अब यसलाई अनि उहाँलाई सहयोग गर्नलाई चाहिँ सिङ पौडिनु पऱ्यो कान पौडिनु ताकि त्यो चाहिँ मुन्टो नहलियोस् उसको अब यो चाहिँ के गर्नुहुन्छ उसको ढाडबाट सिधाएछ नि मुन्टो यसो यताबाट नजाओस् किनभने जति बाङ्गो टिङ्गो भयो त्यो दाँतले भेट्छ यो धागोलाई त्यसो हुँदाखेरि त्यो भने चाहिँ उसले काट्ने चान्स हुन्छ ठिक्क सेन्टरमा हुनु पऱ्यो त्यो ट्याकेरीलाई सिधा हुनु पऱ्यो गाईको यसरी त्यो पौडिनुहोस् त अब त्यो त्यो लगाएपछि हामी के गर्छौँ त यसलाई चाहिँ त्यो पालबाट सिलाउँछ है अब यसरी यसको चाहिँ मात्रै यसको छिराइसकेपछि यसको यसको काम सिद्धियो रडको यसरी यहाँ गएपछि लगभग यहाँ गएपछि यसलाई हामी यो रडलाई मात्रै निकाल्छौँ गोली सक्छौँ त्यसपछि एकजनाले यहाँ के गर्नु सक्छ माथिबाट तलसम्म मसार दिनुहुन्छ सिङ पौडिदिने कान पौडिदिनु र यहाँ चाहिँ एकजनाले नाटी पौडिनु पऱ्यो उहाँले खालि त्यो काठको मात्रै दुईजना भुँडीमा जानु दुईजना भुँडीमा जानु सेन्टरमा है यसको यो जुन छ नि लाइन यो सेन्टर लाइन यो ठ्याक्कै पर्दैन भयो
यो त त्यो ग्रिनर लाउँदाको होला हो यो त भरिसक्यो त बढाएर फ्याँकेरै गरिन्छ कति मसिनहरू ल्याएर चलाएर गाडिएको रहेछ है मसिन ठुलो चाहिँदैन नि त हामीले अलिकति काँडोले घोच्यो भने कति दुख्छ Thank you.
No, it's a good one.